आजको सन्दर्भमा छौँ। आजको सन्दर्भमा केन्द्रित रहेका छौँ नेपालमा जारी एसिया प्यासिफिक समिट, जसको चौतर्फी रूपमा चर्चा र विरोध भइरहेको छ। खास गरी क्रिश्चियन धर्मको प्रचार का लागि स्थापना भएको यो अन्तर्राष्ट्रिय संस्थाले विश्वव्यापी रूपमा आफ्नो सञ्जाल फैलाइरहेको छ र जसको माध्यमबाट क्रिश्चियन धर्मको प्रचार गरिएको छ भनेर भनिएको छ। यसै विषयलाई लिएर नेपाली जनताले यसको विरोध गरिरहेका छन्। यद्यपि यो नेपालमा पहिलो पटक आयोजना भएको होइन, यसभन्दा अघि अफ्रिकी मुलुकमा भएको छ, फ्रान्समा भइसकेको छ, दक्षिण कोरियामा भइसकेको छ र यति बेला 45 राष्ट्रका 1500 भन्दा बढी सहभागी र साथै 7 राष्ट्रका राष्ट्र प्रमुख, सरकार प्रमुख र 500 भन्दा बढी उच्च अतिथि अर्थात् विशिष्ट अतिथिहरूको सहभागितामा सम्पन्न भइरहेको आज सम्पन्न हुँदैछ। आज यसको गुड गभर्नेन्सको सेसनमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै हुनुहुन्छ। जलवायु परिवर्तन, पारिवारिक सम्बन्ध सुदृढीकरण लगायतका विषयमा आज विभिन्न सत्रमा छलफल हुनेछ भनेर भनिएको छ। तर जुनसुकै सत्रमा छलफल भए पनि यसको भित्री उद्देश्य भनेको क्रिश्चियन धर्मको प्रचार हो भनेर नेपालीहरूले विरोध गरिरहेका छन्। सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हाम्रो अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल। दाहालजी, यहाँलाई स्वागत छ। खासमा यो युनिभर्सल पिस फेडरेसनको संस्थाको जुन उद्देश्य हो त्यो उद्देश्यबारे नै नेपालीहरूले थाहा पाएर यो गलत छ नेपालमा आयोजना गर्न भनेर भनिरहेका छन्। तपाईँले के बुझ्नु भएको छ? मलाई यस्तो लाग्छ, हाम्रो नेपाली समाज चाहिँ हिजोदेखि नै सांस्कृतिक, धार्मिक, भाषिक सहिष्णु भएको समाज हो। यति डाइभर्सिटीभित्र पनि युनिटी छ हामीभित्रमा, होइन? र विगत धेरै कालखण्डदेखि यो समाज सानो भए पनि विविधताले भरिएको र मिलेर बसेको समाजमा स्वाभाविक रूपले नेपालीहरूलाई कुनै एउटा घटनाक्रमले समाज विभाजित हुन्छ कि भन्नेमा चाहिँ एउटा त्रासदीपूर्ण आङ्कलनको प्रतिक्रिया हो जस्तो मलाई लाग्छ, होइन? र यस्तै अब हामीले हेरौँ न, अफ्रिकी मुलुक लगायतका जहाँ पश्चिमाहरूको म्यानिपुलेसन छ नि, चाहे त्यो धार्मिक होस् चाहे राजनीतिक होस्, त्यहाँ समाज के छ भन्दा धेरै द्वन्द्वभित्र छ। त्यस हामीले एउटा चरण, द्वन्द्वको चरण हामीले पार गरिसक्यौँ र त्यसले गर्दाखेरि यो समिटको उद्देश्य पनि पिस भन्ने नै छ मलाई लाग्छ। अब सरस्वती हेर्दाखेरि अहिले आएको कुरा देखिन्छ, तर यो उद्देश्यलाई नै दुईवटा पार्टमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ। यसको एउटा म्यानिफेस्ट, यसको म्यानिफेस्ट फङ्सन छ भने एउटा ल्याटेन्ट फङ्सन छ। यसको म्यानिफेस्ट अब्जेक्टिभ भनेको चाहिँ जलवायु परिवर्तन र हाम्रो शान्तिका लागि साझा प्रयास भनौँ न, होइन, साझा प्रयास चाहिँ यसको एजेन्डा हो भने यो भित्र अहिले आइरहेको कुराहरू चाहिँ के छ भन्दा क्रिस्चियनिटीको प्रमोसन भन्ने छ। र सरस्वती हेर्दा यो दुइटै उद्देश्यमा, पहिलो उद्देश्य राष्ट्रका लागि भन्ने देखिन्छ, राष्ट्र मात्र नभए विश्वका लागि ग्लोबल एजेन्डा हो भने, अर्को चाहिँ मलाई लाग्छ त्यो संस्थाको एजेन्डा हो जस्तो लाग्छ, होइन? र यहाँ यो एजेन्डामा भन्दा पनि मूल कुरो सरकारले नै यसलाई प्रमोट गर्यो भन्नेमा चाहिँ धेरै विरोध हुन्छ जस्तो। आज मेरो बुझाइमा सामाजिक हिसाबले मेरो बुझाइ फरक होला, तर मैले यति बेला राजनीतिक दृष्टिकोण के राख्न खोजेँ भने आज नेपाली कङ्ग्रेसले धेरै विरोध गरेका छ यसको। सबैभन्दा बढी पार्टीमा, राजनीतिक पार्टीमा विरोध गर्ने नेपाली कङ्ग्रेस छ, हुन त ऊ प्रतिपक्षी दल पनि हो, तर यो मुलुक धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्दाखेरि यी सबै राजनीतिक दलहरू जो अहिले संसदमा छन्, हिजो संविधान सभामा थिए, यी दलहरू सबै थिए सबैको सहमतिमा, त्यसमा तत्कालीन नेपाली कङ्ग्रेस, नेकपा एमाले, तत्कालीन माओवादी त सहमति नहुने कुरै भएन जुन माओवादी संविधान सभामा थियो। अहिले आएर धर्मनिरपेक्ष राष्ट्र सगौरव घोषणा गरेका राजनीतिक पार्टीका नेताहरूले, मैले भने सामाजिक दृष्टिकोण फरक छ, राजनीतिक रूपले विरोध गर्न मिल्छ यसो देखिन्छ। जस्तो हाम्रो धर्मनिरपेक्ष भनेको निरपेक्षताको मिनिङ के हुन्छ भनेको, सरकारले धार्मिक रूपले कुनै पनि समूहलाई प्रमोट गर्न पाउँदैन, धर्म परिवर्तन चाहिँ त्यसलाई गैर कानुनी हो भन्ने हाम्रो संविधानले नै प्रदत्त गरेको व्यवस्था छ, होइन? तर स्वेच्छाले कसैले कुनै धर्म लिन पाउँछ? र मूल कुरो चाहिँ के हो भने एउटा धर्मले अर्को धर्मलाई आदर गर्नुपर्छ यहाँ। र अहिले अहिलेको यो विवादित विषय चाहिँ के हो जस्तो मलाई लाग्छ, तपाईँलाई के लाग्छ, धर्मनिरपेक्ष राष्ट्र घोषणा हुनुभन्दा अगाडि यहाँ आदर गरिँदैन थियो भन्नुहुन्छ? आजभन्दा बढी आदर गरिँदैन, बढी सहिष्णुता भनेको होइन, जस्तो मूल कुरो चाहिँ निरपेक्षताको अर्थ चाहिँ
भनेको अर्थ सबैले आफ्नो धार्मिक स्वतन्त्रतालाई प्रयोग गर्न पाइन्छ भने अब त्यसो हो भने मैले जोड्न खोजे तपाईँले भनेकै कुरा मान्ने हो धर्मनिरपेक्षको अर्थ भने पनि जति पनि गुठी संस्थाहरू छन् त्यसमा राज्यको कोषबाट बजेट जान्छ भनेपछि राज्यले प्रमोट गरेको भन्ने स्वतः बुझिन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत जति पनि मठ मन्दिरहरू मस्जिदहरू छन् हाम्रा बौद्ध विहार गुम्बाहरू छन् त्यहाँ बजेट जान्छ भनेपछि राज्यले नै प्रमोट गरेको भन्ने हो अनि यहाँ कहाँ निरपेक्ष भयो तपाईँको अर्थमा त यो हाम्रो शब्दले हिजो हाम्रो परापूर्व कालदेखि आदिम कालदेखि मान्दै आएको धर्म र बहुसङ्ख्यकले मान्ने धर्म हिन्दू र बौद्धको हाम्रो सहिष्णु धर्म छ होइन र क्रिस्चियनिटी भनेको पछि आएर प्रमोसन भएको होइन त्यसको चाहिँ आफ्नो स्वतन्त्रताहरू छ त्यसलाई रोक्न पाइन्छ भन्ने होइन कसैले तर मूल कुरो चाहिँ के हो भने क्रिस्चियनिटी प्रमोसनको मूल उद्देश्य के हो भने त्यसको क्रिस्चियनिटी प्रमोसनको भित्री लुकेको तत्त्व के हो भन्नेमा चाहिँ अहिले हाम्रो संविधानले र हाम्रो समाजले उठाएको प्रश्न चाहिँ त्यो होइन जस्तो यहाँले उठाउनु भएको गुठी संस्थानहरूको कुरा के हो भने त्यो धर्मले बनाएको संस्कृति भनेको हाम्रो के हो भन्दा हाम्रो ऐतिहासिक धरोहर त्यसमा सबै खुसी छौँ तपाईँ पनि खुसी हुनुहुन्छ हामी सबै खुसी छौँ तर जुन परिभाषा धर्मनिरपेक्षको छ त्यस अन्तर्गत त्यो पर्दैन धर्मनिरपेक्ष भएको राष्ट्रको सरकारले गुठी संस्थानलाई बजेट दिन मिल्दैन कुनै पनि मठ मन्दिरका लागि त्यसो त हामीले हेरौँ न क्रिस्चियनिटीभित्र पनि जस्तो हाम्रो नेपालमा दसैँलाई मूल धर्म हामीले अहिलेसम्ममा ठुलो चाड भनेर मानेका छौँ दसैँ बोनस भनेर चाहिँ कर्मचारीहरू क्रिस्चियनले पनि लिन्छन् अरूले पनि लिन्छन् नि त होइन भनेको त्यो व्यवहारिक त हामीले हेर संस्कृति धर्मबाट जुन हाम्रो संस्कृति धेरै वर्षसम्म धर्मलाई प्रयोग गर्दै जाँदा मानिसले त्यसलाई के भने सांस्कृतिक रूपमै अवलम्बन गर्यो कि त्यो धर्म आफ्नो नभए पनि हामीले हेरौँ न सहिष्णु धर्म भनेको के हो त भन्दा त्यो संस्कृतिलाई चाहिँ धार्मिक रूप त्यसको धर्मको उद्देश्यलाई छोडेर मान्छेले यो चाहिँ हाम्रो आफ्नो पहिचान र आफ्नो अभ्यस्त रहेको कुरालाई चाहिँ कन्टिन्यू गर्दै ल्याएको हुनाले त्यो संस्कृति र धार्मिक अगाडि रूपमा रहे पनि त्यो गुठी संस्थानका कुराहरू चाहिँ त्यो अलि इन्स्टिट्युसनको रूपमा डेभलप भएर त्यो चाहिँ संस्कृतिको रूपमा नै धार्मिक रूपले रहेको संस्थाहरू हो होइन त्यो हिजोदेखि अहिलेसम्म छ अब धर्मनिरपेक्ष भएपछि त्यसमा के गर्नुपर्ने कुराहरू होला अब म के जोड्न खोज्दैछु भने दक्षिण कोरियाली नेता मुन जसले युनिभर्सल पिस फेडरेसनको स्थापना गरे उनले यसको स्थापना गरिसकेपछि यसलाई विश्वव्यापी रूपमा फैलाउने भनेर श्रीमती त होइनन् 300 महिलाहरूबाट सन्तान जन्माउने प्रयास पनि गरेको थियो भनेर आज चर्चामा आएको छ त्यति मात्रै होइन उनले यसलाई ब्लेसिङको एउटा नाम राखेका छन् जहाँ विवाह भइसकेपछि विवाह गर्नु अगाडि त्यो गुरुको पर्मिसन लिनुपर्ने जोडी म्याचिङ कपाल म्याचिङ भन्दो रहेछ त्यो म्याचिङ नभइकन विवाह गर्न नपाउने गरिसकेपछि उनीहरूले जे सेरेमोनीहरू राखेको छ त्यो च्याप्टर पास नगरिकन दम्पति बन्न नपाउने भनेर यसको अर्थ राखेको छ भने यहाँ त पिसका लागि कहीँ पनि कुरा गरेको छैन सुरुवातमा सिधै क्रिस्चियन धर्मसँग कुरा गरेको छ अहिले आएर यसलाई पिस भनेर महत्वाकांक्षी शब्द दिएको अघि मैले तपाईँलाई भने मन्दुजीलाई यो अहिलेको यो समिटको मूल उद्देश्यमा दुईटा उद्देश्य छ एउटा देखिने कुरा भने चाहिँ पिसको कुरा छ होइन बाहिरी कुरा जो लुकेको कुरा चाहिँ के छ भन्दा त्यसको एउटा प्रमोसन चाहिँ क्रिस्चियनिटीको छ भनेर विरोध छ होइन र यहाँ के हाम्रो समाज कि हाम्रो अलिकति इतिहास हेर्नुपर्छ जस्तो लाग्छ हामी हिजो पञ्चायतको विरुद्धमा चाहिँ राजनीतिक रूपले समाजमै एउटा अभियान सुरु भयो पञ्चायत हट्यो त्यसपछिबाट पार्लियामेन्ट र चाहिँ मोनार्कीको होइन ब्लेन्डिङमा एउटा सिस्टम बन्यो त्यो सिस्टम पनि बिस्तारो 52 सालपछि विरोध हुँदै आयो र 62 चाहिँ आन्दोलनले नै के गर्यो भन्दा राजतन्त्र फ्याँक्यो होइन र यो हेर्दै गर्दा हाम्रो त्यो कन्टेक्स्टलाई हामीले हेरेपछि अनि हामी कन्टेन्ट बुझ्छौँ जस्तो मलाई लाग्छ कि हाम्रो इमाल बाग्तिनले भने जस्तो कन्टेक्स्ट र कन्टेन्ट जोडिनुपर्छ जस्तो हिजो हाम्रो संविधान 47 बनेको संविधानले जे कुरा मानव व्यवहारलाई नियन्त्रण गर्नको लागि कानुनी रूपले दायरामा राख्थ्यो नि त्यसभित्र पनि धर्मको केही कुराहरू थियो पक्का र 62 पनि यही कुरा रहन्छ अब अहिले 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 मैले जोड्न खोजेको कुरा चाहिँ के रह्यो भन्दा त्यति हुँदा पनि पश्चिमाहरूको हामी हाम्रो भूगोलै कस्तो छ भने ठुलो जनसङ्ख्याहरूको बिचमा छ ठुलो म्यानुफ्याक्चरिङहरूको बिचमा छ र ठुलो सम्भावनाहरूको र ठुलो चुनौतीहरूको बिचमा छ र हामी त्यसै पनि हाम्रा कारणले मात्र नभइकन अरूको स्वार्थका कारण पनि हामी महत्त्वपूर्ण ठाउँमा छौँ
यो शाश्वत कुरा हो, सत्य छ, घाम जतिकै छर्लङ्ग छ। र भारत र चिनको बिचमा यदि कसैलाई म्यानिपुलेट गर्नु छ भने त्यो सबभन्दा सजिलो देश फेरि नेपाल हो। किन भन्दा हामी जहाँ डाइभर्सिटी हुन्छ नि, हामी कहाँ डाइभर्सिटीभित्र युनिटी छ, डाइभर्स ठाउँमा एउटै संस्कृति हाम्रो नेपालभित्र कसैको पनि छैन नि। त्यही विवाह पद्धति एउटा जात जातिमा एउटा छ भने अर्कोमा अर्को छ, हो। हाम्रो धर्म पनि त्यत्तिकै विभेद छ, एकदम फरक पनि छ, विभेद छ, होइन। अब त्यो कतिपय धार्मिक रूपमा विभेद पनि छ, त्यो त्यसो हुँदाहुँदै पनि हाम्रो के छ, समाज एकत्रित छ। र पश्चिमाहरूको स्वार्थ चाहिँ के थियो भन्दा राजनीतिक व्यवस्था परिवर्तनका नाममा नेपाल बस्ने, भारत र चिनको बिचमा आफ्नो स्वार्थलाई चाहिँ पुरा गर्ने, र कहिले द्वन्द्वको नाममा आयो, कहिले अरू अभ्यासमा आयो, हुँदाहुँदै के भयो भन्दा हाम्रो समाजलाई जसरी हुन्छ, हामी जति डाइभर्स गर्न, जति डिसइन्टिग्रेट गर्न सक्यो, उनीहरूले आफ्नो भूमिकालाई महत्त्वपूर्ण रूपमा चाहिँ यहाँ बसेर गर्न सक्छ। यो कार्यक्रममा कट्टर राष्ट्रवादी भनेर भनिएका नेता केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि किन यति ठुलो सरकारको सक्रियता भयो होला त? मलाई के लाग्छ भने नि, अब यो अहिले भर्खर धेरै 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 मानिसहरू चाहिँ यही अचम्ममा परिरहेछन्। राष्ट्रवादी नेता केपी ओली भर्खरै दुई तिहाई बहुमत पाउनु भएको, सरकार बनाउनु भएको छ, होइन। उहाँले नै जस्तो भए हाम्रो छिमेक नीतिमा पनि हेर्नु न, छिमेक के छ भने भारतमा चाहिँ कि मुस्लिम छ कि हिन्दू छ, खालि हिन्दू मात्र नभनौँ हामी, मुस्लिम पनि त्यत्तिकै छ। अर्को चिनमा बुद्ध धर्म छ। हाम्रो रिजनली पनि यो क्रिस्चियनिटीको चाहिँ एकदम बाहुल्य भएको ठाउँ होइन, होइन। मैले यसो भन्न खोजेको होइन कि क्रिस्चियन हुनै हुनु भन्ने होइन, बाहुल्यता चाहिँ के छ भन्दा हिन्दू र बुद्धिस्ट र बरु मुस्लिमको छ भएको ठाउँमा क्रिस्चियनिटीकोमा त्यहाँमाथि एउटा संस्थाले गरेको कार्यक्रममा सरकार त्यसको सहायोजक भन्ने कुरा आएको छ, त्यो चाहिँ अझ पछि पुष्टि होला, होइन। र त्यो चाहिँ अलिक विवादित भयो कि भन्ने लाग्छ। र धर्मनिरपेक्षताको डेफिनेसनलाई चाहिँ यसले आफैले नै, सरकार आफैले च्यालेन्ज गर्यो कि भन्ने चाहिँ मलाई लाग्छ। तर यही कार्यक्रममा भारतबाट दुईजना गुरु आए, एउटा हिन्दू धर्मका गुरु आए वृन्दावनबाट, एउटा मुस्लिम धर्मका गुरु आए, म्यानमारबाट बुद्धिस्ट धर्मका गुरु आए, अनि विभिन्न धर्मावलम्बी मानिसहरूलाई त्यहाँ आमन्त्रण गरियो। त्यसको उद्देश्य शान्तिका लागि साझा प्रयास भनेर भनेको छ। म्यानमारकी प्रजातान्त्रिकवादी नेत्री आङ सान सू की, उनी कुनै क्रिस्चियन धर्मावलम्बी पनि होइनन्। कम्बोडियाका प्रधानमन्त्री आए, नेपालका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल गए, उहाँहरू पनि क्रिस्चियन धर्म मान्ने व्यक्ति होइनन्। भनेपछि सहभागिता त ब्यालेन्स गरेर गरिएको छ, तर विश्वासमा ब्यालेन्स देखिएन। यसो देखिन्छ, अहिलेको सरसर्ती कन्टेक्स्ट हेर्दा, मैले भने नि कन्टेक्स्ट हेर्दा चाहिँ के देखिन्छ भने सहभागितामा सबैको इन्क्लुजन छ, सबै धर्म, सबै जियोग्राफी, होइन, सबैको प्रतिनिधित्व हुने गरी राखेको देखिन्छ। तर त्यसको मूल उद्देश्य मलाई के लाग्दैन भने यसको प्रतिक्रियाहरू भारतमा पनि अब बिस्तार आउँछ होला, किनभने यहाँ के थियो भन्दा पिसका लागि, होइन, सबैको साझा प्रयास भनेर बोलाइएको थियो, र यो भित्र जुन जति प्रोसेसिङहरू भयो नि, त्यो कुरा त हिजो कार्यक्रममा त भनिएको थिएन, त्यो एकदम ल्याटेन्ट थियो, त्यो कुरा देखाइएको थिएन, सम्बोधनमा देखेको थिएन, र यसको प्रोसेसनहरूमा नै फरक भयो, र यसको प्रतिक्रियाहरू त आउला। तर मलाई चाहिँ के लाग्छ भने यसको, यसलाई हामीले सकारात्मक रूपले हेर्ने ठाउँ भनेको चाहिँ मलाई के लाग्दैन भने, जस्तो यहाँभित्र पनि बायोलेट्रल केही मसिना एग्रिमेन्टहरू चाहिँ भए, तर यो सबै कुरालाई सरकारको यदि सहभागी हुनु थियो भने पार्लियामेन्टमा यो कुरा किन उठेन, किनभने दुई तिहाईको सरकार छ, सहभागी हुनको लागि पार्लियामेन्टबाटै हाउसले नै पास गर्न सक्ने छ नि। यदि यो कार्यक्रम त हिजो बनाएर आज सहभागी भएको पनि होइन, यो त लामै कार्यक्रम हो, तिन महिनादेखिको भनेपछि पार्लियामेन्ट त त्यो बेलामा चलेको थियो, र कम्तीमा सदनमा यो विषय छलफल हुनुपर्छ। र मैले पटक पटक उठाएको कुरा के, तिन महिनादेखि नै चर्चामा आइराखेको विषय हो। तिन महिना अगाडि वर्ष अधिवेशन सकिएको थिएन, त्यति बेला जारी थियो, संसदहरू चलिराखेको थियो, संसद चलिराखेको थियो, सरी, त्यति बेला नेपाली कङ्ग्रेसले जो अहिले विरोध गरिराखेको थियो किन गरेन होला त? मलाई के लाग्छ भने एक त उसले यसलाई त्यति ठुलो हाई पिचमा भन्नुपर्छ भन्ने फिल गरेन होला जस्तो लाग्छ, एउटा। अर्को कुरा चाहिँ के भने, यो त सरकारै सबैभन्दा बढी के हुनुपर्छ जिम्मेवार भएर, यदि यो खालको कार्यक्रम हो भने त उसले सदनमै कुरा राख्नु पर्छ। सरकारले किन अनुमति दियो होला तपाईँलाई के लाग्छ, राजनीतिक विश्लेषकको हिसाबले? मलाई चाहिँ के लाग्छ भने नि, यो हामी यो डायलेक्टिकल भन्छौँ नि, होइन, विरोधाभासपूर्ण, सरकारले एउटा कुरा गर्छ र एउटा अर्को कुरा भन्छ कि। हाम्रो जस्तो समाजमा
यो डायलेक्टिकल कन्सेप्टबाट सरकार पनि गुज्रिरहेको छ। केपी शर्मा ओलीले के लाभ लिन सक्नु होला यसबाट? मलाई चाहिँ के लाग्दैन भने यो अहिलेको केपी शर्मा ओलीले के लाभ लिनुहुन्छ भन्दा पनि हाम्रो समाजमा चाहिँ पश्चिमाहरूलाई चाहिँ नि विस्तार भित्र्याउने, किनभने द्वन्द्वको नाममा पश्चिमाहरू यदि मुलुकलाई नै नोक्सान पुर्याउने गरी 1500 संख्यामा विदेशीहरूलाई एउटा सभामा एउटा सम्मेलनमा हामीले भित्र्याउँदैछौँ भने कसै न कसैले लाभ नलिकन त भित्र्याउँदैन। यदि हामी शङ्का गरिराखेका छौँ भने नोक्सान के हुनसक्छ? ती अनुमति दिने संस्था, निकाय, राज्य जसले पनि किन दिएको होला भन्ने कुरा त उठ्छ नि। एउटा त के यसको नोक्सान मलाई के लाग्छ नि मानसिक रूपले, एउटा त मानसिकतामा हामी साइकोलोजिकली आइसकेपछि कार्यक्रम नेपालमा हुन्छ भनेर जब जोर बिजोर प्रणाली सुरु भयो, जब मानिसहरू आउन थाले, सडक बन्द हुन थाल्यो, मानिसले सडकमा सहज यात्रा गर्न पाएनन्, त्यसपछिदेखि सुरु भएको आक्रोश भयो। मन्जुजी मैले भन्न खोजेको यो कार्यक्रमको छ नि, त्यो कार्यक्रमको त एउटा पाटो भयो कि टोटल कार्यक्रमलाई टोटालिटीमा हेर्नुपर्छ। टोटालिटीमा हेर्दा चाहिँ के जस्तो लाग्छ भने मानसिक रूपले जस्तो हामीमा धार्मिक द्वन्द्व थिएन, कुनै कहिले पनि थिएन र अहिले पनि छैन। छिटपुट सामान्य घटना बाहेक हाम्रो समाजमा धार्मिक रूपले कुनै कोही पनि डिसइन्टिग्रेट भएर झगडा गरेको थिएन। त्यसको लागि अब मानसिक रूपले चाहिँ सरकारले नै एउटा पक्षलाई पुष्टपोषण गर्यो भन्नमा अरू पक्षहरू खालि मैले किसान नेटको होइन अरूमा पनि अब सरकारले ब्यालेन्स रोल प्ले गर्नुपर्छ। सरकारले किन झगडा गराउन खोज्यो होला त? त्यो यो स्वार्थ मलाई लाग्छ यो कुनै यो संस्थाको स्वार्थ सरकारले बुझे जस्तो लागेन। नभए सरकारले यति धेरै विरोध हुन्छ भन्दा सरकारले त आफ्नो क्रेडिटेबिलिटी झगडा गराउन खोजेको हो। धार्मिक धार्मिक रूपले आफ्नो क्रिस्चियनिटीलाई चाहिँ प्रमोसन गर्न गरेको हो भन्ने कार्यक्रम चाहिँ यो मलाई लाग्छ हाम्रै देशका सचेत नागरिकले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि राज्यका उच्च अहोदामा बसिसकेका व्यक्तिले समेत यसको बारेमा विरोध गरिराखेका छन्। तर आज त खुलेआम राजधानीमा 1400-1500 मानिसहरू आए, 40-45 राष्ट्रका सहभागी आए, रोडहरू सडकहरूमा जाम भयो या समस्या भयो, त्यसकारणले हल्ला धेरै भयो, सङ्घीय सरकारको राजधानीमा भयो, ठुलो कार्यक्रम भयो, त्यस अनुसारले विरोध भयो। तर पहिलेदेखि नै गैर सरकारी संस्था त नेपालको कहीँ न कहीँ सरकारसँग जोडिएको विषय हो, गैर सरकारी संस्था सरकारसँग नजोडेर इन्डिभिजुअल केही पनि दिन पाउँदैन। संस्थागत रूपमै कतिवटा गाउँ नेपालमा क्रिस्चियनकरण गरिएको छ भन्ने विषयमा किन चासो जान सकेन होला? यो आजको त खुलेआम ठुलो कार्यक्रम भएर हो, हरेक गाउँमा जब क्रिस्चियनहरू पुगे, जब गरिबहरूलाई क्रिस्चियन धर्म मान्न बाध्य गरियो, त्यो त सरकारको माध्यमबाट गएको फन्डबाट भएको हो नि, अनुमति दिइसके यसो देखिन्छ नि। मन्जी जस्तो सरकारले त त्यो गरिबहरूको आफ्नो उनीहरूको डिमान्ड कि त पुरा गर्न गरिब छ भन्दैन, राज्यले धर्म बेच्न दिन पाइन्छ भन्ने जरुरी छैन, त्यो पाइन्छ भन्ने होइन। तर सरकारले आफ्नो दायित्व आफू विमुख भएपछि उसले त्यो दायित्व अर्कोले निर्वाह गरेको कुरामा सरकारले चाहिँ के गर्यो आँखा चिम्लियो, एउटा पक्ष यो रह्यो मेरो बुझाइमा। दोस्रो कुरा के रह्यो भने खालि क्रिस्चियनिटी धार्मिक रूपले के प्रभाव पर्छ भन्नेमा सरकारले आङ्कलनै गर्न सकेन। दोस्रो कुरा, तेस्रो कुरा भनेको यो यति ठुलो कार्यक्रम हो भन्नेमा चाहिँ हिजो के थाहा भयो? प्रश्न के छ भने ठुलो कार्यक्रमका कारणले धेरै हल्ला भयो थाहा पाए नि, तर गाउँ गाउँमा तपाईँको रिसर्च गर्ने हो भने 10 वर्ष, 5 वर्ष र 15 वर्षमा नेपालमा कति चर्च बनेका छन् भनेर रिसर्च गर्नुहोस् त, कति वृद्धि भयो। तर त्यो संस्थागत रूपमा बनेको भनेको नेपाल सरकारको अनुमतिमा बनेको हो, पक्का हो। यसो छ जस्तो नेपाल सरकारले नै त्यो त्यो कुरालाई कुनै पनि धर्मलाई जस अब बल्ल अहिले संविधानले व्यवस्था गर्यो धार्मिक निरपेक्षताको कुरा होइन, तर धर्म सापेक्षता हुँदा पनि त्यो त बढेको थियो नि त, नभएको त होइन। इसाई धर्महरूलाई हिजो यहाँ प्रतिबन्ध त थिएन, तर सरकारले के भन्दा धर्म प्रचार चाहिँ प्रचार केबाट भइरहेको छ भन्ने कुरामा सरकारले आँखा चिम्नुहोस्। किन भन्दा त्यो सरकारले जनताले पाउने फन्डामेन्टल कुराहरूमा त सरकारले सर्भिस प्रोभाइड गरेको त छैन, र सरकार न्यूनतम कुरा प्रोभाइड गर्नलाई चाहिँ आफू विमुख भएपछि उसले त्यो संस्थाको स्वार्थसँग आफ्नो आफूले दिनुपर्ने डेलिभरीलाई चाहिँ एक्सचेन्ज गर्यो भने चाहिँ म बुझ्दछु। मेरो बुझाइमा चाहिँ सरकारले आफूले दिनुपर्ने बेसिक फन्डामेन्टल कुराहरू चाहिँ कुनै धर्मको नाममा दियो भने पनि सरकारले एक्सेप्ट गर्यो, यो कुनै दलको कुरा नगरौँ। हिजो सरकारहरूले पनि गरे नि, विरोध आज किन सुरु भयो भने ठुलो कार्यक्रम भयो, धेरै मासमा हल्ला पुग्यो, तर समस्या त कहाँ भयो भने
बरु यो कार्यक्रमले त एउटा तारे होटलमा दुई तीनवटा तारे होटलमा कार्यक्रम गर्यो जान्छ, तर जो डोर टु डोर गरेका छन् धर्मको प्रसार गर्नलाई, जसले घर घरबाट गरिबका बच्चाहरूलाई ल्याएर धर्म मान्न बाध्य बनाएर पढाइदिइराखेको छ, जसले गरिबी भएको गाउँमा गएर धर्म मान्न बाध्य गरेको छ, त्यहाँ किन विरोध हुँदैन भन्ने कुरा आखिर त्यो पनि त ईसाईकरण नै हो नि। त्यो त पक्का हो, त्यो त तल्लो तब्कामा एक त के थियो भने हाम्रो तल्लो तब्काको सरकार छ नि, अहिले त यहाँ सरकारको सहभागिताले यति ठुलो विवाद भएको हो नि, कुनै एनजिओले गरेको भए त्यो ठुलो विवाद हुँदैन थियो, सरकारको सहभागिताले यो अझ ठुलो विवाद भयो र यसको चाहिँ एजेन्डा के रह्यो भन्दा देखिने एउटा भयो, भएको गरेको अर्को रह्यो नि, बढी विवाद भयो। नभए यही कुरा पनि कति धेरै संस्थाहरूले काठमाडौँमा कार्यक्रम गराएका छन्, कसैले लेखाजोखा गरेका छ र छैन नि। र यसकारण के हो भने मलाई के लाग्छ भन्दा धार्मिक रूपले प्रेरित भएर गरेको सबैभन्दा ठुलो कार्यक्रम भएको कारणले पनि अविरोध सुरु भयो भन्ने चाहिँ मलाई लाग्दछ। तरले गाउँ गाउँदेखि केन्द्र सरकारसम्म हुने यस्ता चित्त बुझ्दैन त्यसलाई कम गर्नको लागि अब हुन्छ जस्तो लाग्छ, किनभने अब त हिजो त स्थानीय तह थिएन नि, अब त स्थानीय तहले नै यसलाई त के गर्छ भन्दा मोनिटरिङको कामहरू गर्न सक्छ धर्म परिवर्तनको कुराहरूमा, जस्तो धार्मिक रूपले ऊ स्वतन्त्र भएर जुनै पनि अवलम्बन गर्न पायो त्यसलाई कदर गर्दै जस्तो धर्म परिवर्तनमा चाहिँ स्थानीय तहदेखि नै यो यो कुराहरू आउन सक्छ र दलको पनि स्थानीय तहहरू छ नि हो त्यो तबकाले अब यो विषयहरू उठाउन सक्छ र यसले एउटा एउटा चाहिँ के मानसिक रूपले चाहिँ सबैलाई एउटा एक खालको मानसिक रूपले नै विरोध गर्नको लागि चाहिँ तयार पारे जस्तो मलाई लाग्छ एउटा होइन। अब हामीलाई चाहिँ यति मात्र नभइकन हाम्रो देशभित्रको मात्र कुराले यो कुराहरू नियन्त्रण र यसको आवेग प्रतिक्रियात्मक हुन्छ जस्तो मलाई लाग्दैन, यसको प्रतिक्रिया मलाई लाग्छ भारत र चिनबाट पनि हुन्छ जस्तो चाहिँ मैले महसुस गरेँ। अहिले धेरैजसो मानिसहरूले के भनेका छन् भने नेपालमा भएको यो एसिया पेसिफिक समिटले गर्दा भारत र चिन रिसाउन सक्छन् भन्ने कुरा छ। हामी नेपाली नै के भन्छौँ भने नेपालको जुनसुकै काम पनि नेपाली भूमिभित्र हुने नितान्त नेपालको मामिलासँग मात्रै अर्थ राख्छ भनेर भन्छौँ। अर्कोतर्फ हामी धर्मनिरपेक्ष राष्ट्र पनि हौँ, यसको अर्थ यो होइन कि यस्ता कार्यक्रम हुनुपर्छ, तर फेरि हामी भारत रिसाउला चिन रिसाउला भन्ने कुरामा चिन्ता दिनुभन्दा पनि नेपालभित्रै नराम्रा गतिविधि नहुन् भन्नेतर्फ चिन्ता कम छ। भारत र चिन रिसाउलान् भन्ने यो त एउटा गर्न नहुने गतिविधि गर्ने, आफ्नो जनताको चिन्ता छैन अर्काको मुलुकको सरकार प्रमुख रिसाउलान् भनेर चिन्ता गर्नुपर्ने के जरुरी छ? यसो देखिन्छ यो चाहिँ अहिले हाम्रोमा चाहिँ राजनीति कुनै न कुनै कुरासँग जोडिन्छ कि अर्थ राजनीति हुन्छ होइन, जस्तो अहिले राजनीतिको कोर्स चाहिँ यो धर्म राजनीति छ नि, जुन धर्म राजनीति चाहिँ मलाई लाग्छ सबैभन्दा क्लासिकल हो जस्तो लाग्छ, धर्मले राजनीतिमा प्रभाव पार्ने म आउँदैछु अलिकति होइन, यो अलिक क्लासिकल हो जस्तो अहिलेको अहिलेको संसारमा चलेको ट्रेन्ड चाहिँ के हो भन्दा अर्थ राजनीति नै हो, अब त प्रविधिसँग गइसक्यो होइन, र यी कुराहरूले गर्दा चाहिँ अब धर्म राजनीति भनेको कुनै समूहले आफ्नो स्वार्थलाई धर्म धर्ममा देखाउँदै राजनीतिक अभिष्टहरू पुरा गर्ने र त्यो राजनीतिमा देखाएर धार्मिक अभिष्ट पुरा गर्नेहरू होइन, र हामीले हाम्रो देशमा पनि अब यो यो कुरा त छलफल गरिसक्यौँ, यसले हाम्रो समाजलाई के असर पार्न सक्छ भन्दा एउटा मानसिक रूपले धर्मावलम्बीहरूको बिचमा चाहिँ द्वन्द्वहरू अथवा एक अर्काको बिचमा जुन भाइचाराहरू कम हुनसक्छ, द्वन्द्व नै भइहाल्छ भन्न सकिन्न, यसले भाइचारा कम हुनसक्छ, एकले अर्कालाई शङ्खाको दृष्टिले हेर्न सक्छन्, एउटा अब यस्ता खालका यस्ता खालका संस्थाका कार्यक्रममा कसैले चाहिँ अलि अलि वासफुल हुनसक्छ। अर्को कुरा के रहन्छ भने हाम्रो अब अहिले त यहाँ यहाँले भन्नुभयो नि त्यो विवाह पद्धतिदेखि धर्मसँग जोडेको देखियो नि त होइन, धार्मिक रूपले त्यसलाई अवलम्बन गर्ने कम छ, विवाहको तरिकामा आबद्ध भएको बढी देखियो, विवाह गर्ने भन्ने कुरामा नै उसको मुख्य त्यसको असर भनेको हाम्रोमा के आउन सक्छ भन्दा त्यो धर्मलाई मान्नेहरूलाई सर्टेन वैवाहिक संस्कारै नयाँ संस्कृति नै नयाँ इन्टरभेन्सनको सम्भावना पनि देखियो। नेपालीहरूको नेपालीहरूको यहाँनिर जोड्न खोजे उनीहरूलाई मान्नुभन्दा होइन, अहिले नेपालमा आउने रहेछन् पवित्र आमा भनेर चिनिने मुनकी श्रीमती, जो उनीभन्दा 23 वर्ष कान्छी दोस्रो श्रीमती थिइन् डाक्टर हाकजा हान मुन, उनलाई सच्चा माता भन् सच्चा माता पिता भनेर दुइटैलाई भन्ने, मुनको मृत्यु भइसकेपछि अब यिनलाई हानलाई माता भनेर ब्लेसिङ लिँदा रहेछन् संसारभरिका मानिसले। अब हाम्रो देशमा जन्मेका बुद्ध भगवान्लाई विश्वले मान्छ, हामी बौद्ध विहारमा जान त्यति रुचि राख्दैनौँ, बुद्धको दर्शनलाई मान्न त्यति रुचि राख्दैनौँ,
ऊ त 2500 वर्ष अगाडिको कुरा हो. अहिलेको जो जिउँदै छिन्, भर्खरकै छिन्, उनको ब्लेसिङ लिन संसारभरिबाट जाँदा रहेछन् भनेपछि त बुद्धको दर्शन ठुलो होला कि हानको दर्शन ठुलो होला नेपालीहरूका लागि, यदि यति पनि नबुझ्नेहरू छन् नेपालमा भने हामीले कति चिन्ता गर्ने धर्म परिवर्तन हुन्छ. मलाई के लाग्छ भने नि, होइन, बुद्धको कुराहरू संसारमा त्यो संसारले मानेको कुरा हो, यो चाहिँ निश्चित रूपमा यस्तो भयो, यो त व्यक्ति पनि भयो र त्यो एउटा बुद्धको कुरा सबले अनुसरण गरेको, यो चाहिँ कार्यक्रम गरेर सरकारले नै इन्टरभेन्सन गरेर मान्नको लागि विज्ञापन गरेको. त्यस कारणले एउटा सचेत नेपालीले नेपालीलाई त्यो सच्चा र असच्चामा हामीले जोख्ने त कुरा भएन, होइन. तर त्यो भन्दा नि के हो भन्दा, हाम्रो ऐतिहासिक धरोहरहरू जति छ नि, धार्मिक रूपले आएका सांस्कृतिक धरोहरहरू, जस्तो बुद्धको लुम्बिनीको प्रमोसन किन गरेन सरकारले, यत्तिकै यत्तिकै तामझामका साथ यसै सम्मेलन गर्नलाई सरकारले किन रोकेको थियो, जस्तो पर्यटन वर्ष मनाउने भन्छ, होइन, सरकारले त खोइ त हाम्रो ऐतिहासिक धरोहरले लाई आफैले पनि खोइ प्रचार गरेको र यो एनजिओले मात्रै भएन, केही दिन अगाडि मात्रै 30-40 राष्ट्रका बौद्ध भिक्षुहरूले बौद्धमा ट्रिट भन्ने एउटा वाचन गरेका थिए. त्यो वाचन गरेर सरकारले त्यसलाई कति कुन स्पिचमा चाहिँ कुन पिचमा चाहिँ हाइलाइट गर्यो, मुख्य कुरा मूल कुरा यो, अनि अहिले हामीले उठाइरहेको कुरा पनि यो, र जसलाई पनि हामी नेपालीबाट उखान्छ नि, नजिकको तीर्थ हेला टाढाको तीर्थ चाहिँ त्यसको महत्त्व हुने, र एउटै कारण हो मलाई देश पनि हेर्ने र यो स्वाद पनि फेर्ने, हाम्रो यो दुइटै उखानलाई चाहिँ मिलाउनुपर्छ जस्तो मलाई लाग्छ, होइन. यो बुद्धको कुरा धेरै जन्मदेखि सुन्या भएर त्यति वास्ता नभएको होला हाम्रो, सायद हाम्रो नेताहरूलाई, र यो मूलको कुरा के भन्छन् उनीहरूले, पवित्र आमाको कुरा सुनाउन त अलिकति चासो पनि होला एउटा. अर्को कुरा के लाग्छ भने, मलाई चाहिँ के लाग्छ भने, हामीले यो यसको भित्री स्वार्थ के हो भन्नेमै सबैले विरोध गरेको न हो, र अहिले बल्ल हामी ठाउँमा आयौँ. अर्को पनि तपाईँको हिसाबले तपाईँले के बुझ्नु भएको छ, के प्रश्न जोड्न खोज्यो भने, अहिले आएर राजनीतिक पार्टीहरूले यसको पक्ष र विपक्षमा देखिएका छन्, सत्ता पक्षहरू समर्थनमा जुटेका छन्, म क्वेसन गर्दैछु, प्रतिपक्षहरू आन्दोलन गरिरहेका छन्, तर यसका डाइरेक्टर एकनाथ ढकाल होइन, जो पूर्व मन्त्री पनि हुन्, उनले यसै कार्यक्रम मार्फत युनिभर्सल पिस फेडरेसनको सञ्जाल मार्फत सबै पार्टीका सांसदहरूलाई विश्वका विभिन्न देशमा घुमाएका छन्. त्यहाँ जाँदाखेरि पक्ष र प्रतिपक्ष नहुने, मुलुकभित्र एकनाथ ढकालले कार्यक्रम गर्दाखेरि विरोध हुने, यदि उनीहरूले त्यो साँच्चिकै त्यो कुराको विरोध गर्थे भने हिजोको दिनमा सांसद भएर नेपाली जनताको जनप्रतिनिधि भएर किन एकनाथ ढकालको पछि लाग्दै दक्षिण कोरियासम्म पुग्या होलान्, विभिन्न देशमा पुग्या होलान् त. हो, यसो देखिन्छ. मलाई के लाग्छ भने, त्यस कारण त यो संस्थाले यो कार्यक्रम गर्नुभन्दा अगाडि आफ्नो भूमिका धेरै अगाडिदेखि फैलाएको छ, सर्फेसमा मात्र बलले यो कुरा आयो, होइन. र यो सर्फेसमा आउने बेलामा के भने, कोही पक्षमा भए कोही विपक्षमा भए, आखिर यो संस्थाले अब हिजो उसको कार्यक्रममा गएर विभिन्न देशको भ्रमण गरेर अतिथि बनेर गएर आइसकेपछि आज विरोध गर्न मिल्छ? त्यो त हामीले माननीयले एउटा सचेत नागरिक जनप्रतिनिधि होइन, हामीले यही कुरा त उठाइरहेका छौँ. यदि नेता जिम्मेवार भए यो कुरै हुँदैन नि, हामीले विषयमा कुरा गर्नुपर्छ. र नेता जिम्मेवार छैनन्, नैतिक छैनन्, इमान्दार छैनन् र पो हामीले विषयमा कुरा गरिरहेछौँ, नभए त यो के कार्यक्रम हुँदैन, त्यो कार्यक्रमको मोडालिटी परिवर्तन हुन्थ्यो, त्यो नभएर नै हामी आज छलफल गरिरहेछौँ. त्यस कारण मलाई के लाग्छ भने यस्ता खालका कार्यक्रमहरू, यसको दूरगामी प्रभाव के पर्छ भन्नेमा हाम्रा लिडरहरूले फिटिक्कै के हेर्दैनन्, नि छोटो स्वार्थका लागि आफूले गर्न सक्ने कुराहरूलाई पनि गर्न नसकिने गरी चाहिँ आफ्नो स्वार्थका लागि सबैले छोड्छन्. र अब बल्ल कुरा आयो, सरकार सत्तापक्ष पक्षमा यसको पक्षमा वकालत गरिरहेको छ, विपक्ष यसको विरोध गरिरहेको छ, होइन. अहिलेको मूल कुरा त यहाँ हो. र एउटै कुरा के हो भने, हाम्रो समाजले यसलाई कसरी लिन्छ भन्ने चाहिँ अहिले हाम्रो चाहिँ मूल प्रश्न हो. नेताले के पक्षमा विपक्षमा लाग्यो भन्दा पनि यो ठिक हो या हो, गलत हो भने सबै विपक्षमा जानु पर्यो, समर्थन गर्नु पर्यो. यही एउटा कारणले, यो एउटा कारणले पनि के हुनसक्छ भने, आउने राजनीतिलाई चाहिँ केही न केही प्रभाव चाहिँ पार्छ. अर्को कुरा, म्यानमारकी प्रजातान्त्रिकवादी नेत्री आङ सान सुकी जो विश्वमा नै चर्चित छिन्, उनी नेपाल आउँदा यो कार्यक्रममा सहभागी हुन सम्बोधन गर्न आउँदा उनको मुलुकमा त विरोध भएन, त्यहाँ पनि बुद्धिस्टहरूको संख्या बाहुल्य छ, होइन.
त्यहाँ पनि रोहिङ्गा समुदायमाथि उनले अत्याचार गरेकी छन् भनेर बाहिर आइराखेको छ. तर त्यहाँका रोहिङ्गाहरूले मुस्लिमहरूले विरोध गरेनन्, बङ्गलादेशकाहरूले विरोध गरेनन्, अनि भारतका एकै देशका दुईवटा धर्मगुरु आए, त्यहाँ कुनै विरोध भएन. त्यसको विरोध भन्ने कुरा त अब बल्ल यो कार्यक्रमको सबै कुराहरू त त्यहाँ पुगेको छैन नि. त्यहाँबाट अलिक पछि प्रतिक्रिया आउँछ मलाई लाग्छ, भारतको प्रतिक्रिया अलिक पछि आउँछ, पक्का आउँछ जस्तो लाग्छ. र चिनको पनि प्रतिक्रिया केही त आउँछ होला. र अब अब बाँकी रह्यो हामीले म्यानमारतिरको, होइन, अब त्यहाँको हामीले सोसो कल्चरल कन्टेक्स्टलाई यो कार्यक्रमलाई कुन लेभलमा बुझेको छ, किनभने त्यसको परराष्ट्र मन्त्रालयले के लेभल पनि हामीले अब डिसाइड गरिदिन्छौँ. त्यो त्यो हामीले भन्दा पनि मलाई के लाग्छ भने यसले हामीलाई चाहिँ के प्रभाव पार्छ चाहिँ हामीले बुझ्नुपर्ने हो. यसको प्रभाव हाम्रो सामाजिक सन्तुलनमा के सकारात्मक प्रभाव पार्छन्, सकारात्मक पनि पार्न सक्छन्, त्यो कुरा त स्पष्ट पार्नु पऱ्यो नि. नकारात्मक पनि छ भने त्यो स्पष्ट पार्नुपर्छ. सत्ता पक्ष र प्रतिपक्ष भन्दा पनि यसलाई धार्मिक खोल, यसलाई राजनीतिक खोल नओढाइकन यसले समाजमा पार्ने प्रभावलाई विशुद्ध हामीले इन्डिपेन्डेन्टली कुनै पक्षमा नलागी, यदि नकारात्मक पार्छ भने यसलाई आउँदो दिनमा करेक्सन गर्दै जानुपर्छ, यदि सकारात्मक पार्छ भने यसलाई हामीले अवलम्बन गर्नुपर्छ. 1500 सहभागिताको कुरामा जसरी विरोध भइराखेको छ, 20 लाख भन्दा बढी क्रिस्चियन धर्मावलम्बीहरू छन् भनेर तथ्यहरू आइराखेका छन् बाहिर. 20 लाख एकैचोटि पुग्यो होला नि त, नेपाल सरकारका नागरिकहरू हुन् 20 लाख. होइन, मलाई के लाग्छ नि यो 20 लाख क्रिस्चियनिटी नेपालमा बढ्यो भन्नुमा नि, होइन, त्यो क्रिस्चियनिटी बढ्नुमा छ नि, जस्तो क्रिस्चियन हुनुमा हाम्रो ठुलो कुरो होइन, हामीले ठुलो क्वेसन गर्न पाउनु, किन कसैले कुनै धर्मलाई अवलम्बन गर्छ भने त्यसलाई सबैले रेस्पेक्ट गर्छ. होइन, तर कुन स्वार्थ देखाएर त्यसलाई धर्म परिवर्तन छ नि, जुन धर्म परिवर्तनको मेकानिजम चाहिँ हामीले क्वेसन उठाउनु पर्ने हो. किनभने हाम्रो समाजमा बुद्ध र हिन्दू, बुद्धिस्ट, हिन्दू, मुस्लिम सबै एकै ठाउँमा सौहार्द रूपले बसेको समाज हो नि, त्यसले त हाम्रो सामाजिक व्यवस्थालाई कुनै न कुनै रूपमा प्रभाव त पार्छ नि. कुनै एउटा धर्मलाई कुनै कसैले स्पोन्सर गरेर प्रमोसन गर्दै गयो भने त त्यो निश्चित रूपमा अर्को धर्ममा त्यसको प्रभाव पर्न सक्छ, र त्यसले सामाजिक रूपमा चाहिँ पार्ने प्रभावहरू चाहिँ त्यो हाम्रो समाजका लागि प्रत्युत्पादक हुन सक्छन्. त्यसका लागि चाहिँ सरकारले सरकारले त्यसमा चाहिँ चनाखो भएर काम गर्नु पर्छ. सामान्य मेरो कुरा हो, प्रश्न के उठ्छ भने मुस्लिमहरू पनि कहीँ मुस्लिम धर्म मान्नुपर्छ या मस्जिदमा जानुपर्छ भनेर प्रचार गर्दै हिँडेको भेटिँदैन, संसारभरि हिँटिँदैन, बरु उनीहरूले मुस्लिम स्टेटको माग गर्दै आन्दोलन गरेका छन् है, तर धर्म विस्तार गर्न हिँडेका छैनन्. हिन्दूहरू पनि धर्मको प्रचारमा हिँडेका छैनन्, हिन्दू नै बन्नुपर्छ, मन्दिरमा जानुपर्छ भन्ने छैन. बुद्धिस्टहरू पनि देखिँदैनन् मन्दिरमा जा सरी के अरे गुम्बामा जानुपर्छ, बिहारमा जानुपर्छ भनेर भन्दै हिँडेको छैन, बरु उनीहरूले आफ्नो गुम्बा बिहारका लागि प्रोटेक्ट गरिदिने ठाउँ छुट्याइदिने भनेर भनेका छन्. तर क्रिस्चियनहरू चाहिँ झोलामा क्रिस्चियनको बाइबल बोकेर घर घरमा पुगेर यो धर्म मानिदिनुहोस् भनेर जानुपर्ने हिसाबले किन क्रिस्चियन धर्म यति कमजोर भयो होला कि झोलामा बाइबल बोक्दै घर घरसम्म जानुपर्ने? त्यसरी बुझ्नु भन्दा नि हामीलाई के लाग्छ नि संसारको इतिहास हेर्दा नि हिजो जस्तो हामीले पोर्चुगल स्पेनहरूकै यो संसारको कोलोनिजम थियो नि, कोलोनिजमदेखि नै के छ भने क्रिस्चियनहरू चाहिँ संसारमा आफ्नो कोलोनाइज स्टेटहरूको रूपमा अरूलाई चाहिँ कब्जा गर्दै हिँड्दाखेर त्यो त्यसको प्रादुर्भावै कहाँ कहाँबाट सुरु गर्यो भन्दा उनीहरूको चाहिँ चर्चबाट सुरु भएको छ कि. त्यसो हुनाले हामीले के नबुझौँ भने क्रिस्चियनिटीको लागि संसारमा फैलाउनु भनेको हिजो उनीहरूले आफ्नो उपनिवेश फैलाउने रूपमा तिनवटा कुराहरू फैलाएको छन्, एउटा ल्याङ्ग्वेज, एउटा एजुकेसन, होइन, अर्को एजुकेसन पनि हो, उनीहरूले शिक्षालाई पनि फैलाएको छ जहाँ पनि नयाँ शिक्षाको नाममा छ, र तेस्रो भनेको क्रिस्चियनिटी धर्म छ. यो तिनटै कुराहरू चाहिँ उनीहरूले के गरेर आएको छन् एकदम सिमिल्टेनियसली संसारभर फैलाउँदै आएको छन्. आज हामी धेरै कुरा नभनौँ त्यसको प्रभाव हाम्रो देशमा के छ भन्दा हाम्रो देशका लागि सुट हुने खालको हामीले करिकुलम बनाएका छैनौँ. त्यसको प्रभाव त त्यो हिजोकै हो नि, हिजो हामी उपनिवेश त भएन, हामी अर्ध उपनिवेश मात्र भयौँ, होइन, हामी हिजो भारत उपनिवेश भयो तर त्यहाँ उसको क्रिस्चियनिटीको प्रभाव अहिले हामी कहाँ भन्दा उस कहाँ कमजोर छ, होइन, तर हामी कहाँ के हो भन्दा हामीले चाहिँ त्यसको ल्याङ्ग्वेज, कल्चर र उसको यो धर्मलाई तिनवटालाई चाहिँ उसले संसारमा फैलाउने प्रचलन, चाहे त्यो पोर्चुगल पोर्चुगीदेखि होस् अन्तिममा आएर अहिले अमेरिकन भनौँ न हामी, होइन, कोलोनिजममा ब्रिटिस कोलोनिजम पछिबाट इम्पेरियलिजममा जाँदा अमेरिकन इम्पेरियलिजमको पनि मूल मोटो भनेकै के हो भन्दा
धर्मको नाममा आफ्नो भाषा र संस्कृतिलाई संसारभर फैलाउने र भाषा र संस्कृतिले चाहिँ सम्पूर्ण समाजलाई कन्ट्रोल गर्ने कन्ट्रोल मेकानिजम चाहिँ के हो भन्दा क्रिस्चियनिटी र यो हिजो इतिहासले त्यही देखाउँछ र हामी के गर्छौँ भन्दा हामीले हाम्रो देशको आफ्नो इतिहासलाई चाहिँ नहेरिकन हामीले के गर्यौँ भन्दा अमेरिका जाने नाउँमा पश्चिमा मुलुकहरू जाने नाउँमा चाहिँ हामी हाम्रा छोराछोरीहरूलाई अङ्ग्रेजी भाषा पढाउने बित्तिकै विज्ञ हुन्छन् र ज्ञानी हुन्छन् धेरै जान्ने हुन्छन् भन्ने गर्दै गर्दा हामीले अप्रत्यक्ष रूपमा क्रिस्चियनिटीको छ नि कुराहरू र भाषाहरू र संस्कृतिहरू अब हामी अलि अलि के राख्न खोज्यो भने अङ्ग्रेजी भाषा क्रिस्चियनको हो भन्ने पनि होइन विश्वमा बसेका हिन्दूहरूले पनि अङ्ग्रेजी बोल्छन् बुद्धिस्टहरूले पनि बोल्छन् हिजो कोलोनिजममा आएको कुराहरू चाहिँ यो संसार गर्दाखेरि अहिले ल्याउने एउटा कुरा हो तर अङ्ग्रेजी कुनै क्रिस्चियन भए बापत बोल्ने या गरिने भाषा होइन अर्को के जोड्न खोज्यो भने सामान्य रूपमा अहिले जति सामाजिक सञ्जालमा जतिले पनि विरोध गरेका छन् नि यसको ठुलो हिस्सा जो सामाजिक सञ्जालमा सक्रिय छ अब क्रिस्चियन धर्मावलम्बीको ठुलो पर्व क्रिसमस आउँदैछ अन्त क्रिसमसको दिन उनीहरूले क्रिसमसको गुरुले लाउने क्रिस्चियन धर्मावलम्बीको गुरुले लाउने पोसाक लगाएर क्रिसमस मनाएर तस्बिर सबैले अपलोड गर्छन् अनि हिन्दूहरूको महान पर्व समेत भनिने मुस्लिमहरूको हाम्रा दाजुभाइहरूले मनाउने पर्वहरूमा बौद्धिस्टहरूले मनाउने कार्यक्रममा हामी त्यति सरिक भएको त्यति पोस्टहरू गरेको देख्दैनौँ तर अब क्रिस्चियन धर्मावलम्बीकोमा पोस्ट गर्ने समर्थन जनाउने अनि त्यस्तै पोसाक लगाउने अनि यति भन्दाखेरि एउटा धर्मको सम्मान गरेको भनेर त्यसमा तर्क गरिन्छ यस्तो हुन्छ वेस्टर्नाइजेसन भन्यो नि हामीले वेस्टर्नाइजेसन वेस्टबाट आएका कुराहरूमा आउनेमा खालि हामीले धर्म र भाषालाई जोड्न खोजेको होइन वेस्टर्नाइजेसनबाट आएको कुराहरूमा एउटा यो धर्म पनि हो क्रिस्चियनिटी पनि हो आएका धेरै कुराहरू छन् जस्तो प्रविधि छ यी सबै कुराहरू के छन् भन्दा नेपालीहरू एकदम विरोधाभासपूर्ण कुराहरू छन् डायलेक्टिक मेथड्सबाट आए त्यस कारण हामी कम्युनिस्ट फिलोसफीलाई एकदम ठुलो हाम्रो मूल मन्त्र मान्छौँ कम्युनिस्ट फिलोसफीले के भन्छ भन्दा डायलेक्टिकल मेथड्स नै डायलेक्टिक वेबाट चाहिँ समाजलाई हेर्नुपर्छ भन्छ नि हो त्यो नै आफैमा एउटा गर्ने भन्ने अर्को होइन त्यो डायलेक्टिक मेथड्स जस्तो हेगलले र मार्क्सले ल्याएको थेसिस एन्टिथेसिस सिन्थेसिस भन्छौँ नि हामी त्यसलाई चाहिँ हामीले हाम्रो यो सामाजिक प्रत्येक कुराहरूमा चाहिँ राख्दै यो ठिक छ भन्ने होइन विरोध पनि गर्ने र अन्तिममा त्यसलाई अनुसरण गर्दै जाने हामी त्यो कोर्स कम्प्लिट गर्दै जाँदा धर्म संस्कृति सबै कुराहरू चाहिँ त्यही डायलेक्टिक मेथड्सबाट हामी विरोध पनि गर्छौँ त्यसको उद्देश्य जो आज विरोध गरिराखेका छन् भोलि क्रिसमस मनाउँछन् उनीहरूले आज विरोध गरेको नैतिकताले सुहाउँछन् हो यी कुराहरूमा हामी के छौँ भन्दा यी सबै कुरालाई के चाहिन्छ भने हामीले सांस्कृतिक रूपले धार्मिक रूपले त्यो विषय धेरै बुझ्न खोज्दैनौँ के गर्छौँ भन्दा हामी फेस्टिभ धेरै मनाउँछौँ हामी के गर्छौँ भने जीमा हामीलाई रमाइलो हुन्छ नि नेपालीहरू जति सक्दो रमाइलो हुने हामी हेर्दैनौँ त्यसको के प्रभाव पार्छ हामीले नयाँ जेनेरेसनलाई त्यसको के कुरा सिकाउँछौँ हामी के अनुकरण गरिरहेका छौँ हामी के अनुसरण गरिरहेछौँ भन्ने कुरा त्यसको प्रभावलाई हामी मूल्याङ्कन गर्दैनौँ के गर्छौँ भन्दा आफूलाई छिटो रमाइलो र आनन्द लाग्छ भने त्यो कुरा अनुसरण गरिहाल्छौँ र त्यसले पाउने प्रभावको फेरि हामी आफै विरोध गर्छौँ हो यही हाम्रो व्यवहार चाहिँ डायलेक्टिकल छ हिजो हामी अनुसरण गर्ने बेलामा यो ठिक छ छैन भने हामी डिसाइड हाम्रो विजडम प्रयोग गर्दैनौँ हामी के गर्छौँ पहिला अनुसरण गरिहाल्छौँ त्यसले ल्याउने कन्सिक्वेन्सेस हेरेर चाहिँ ठिक र बेठिक हामी पछि प्रतिक्रिया दिन्छौँ र हामी नेपालीहरू अलिक प्रतिक्रियात्मक छौँ क्या है प्रोएक्टिभ भन्दा नि हामी रियाक्टिभ छौँ हामी प्रोएक्टिभ प्रसङ्ग के जोड्न खोज्यो भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईमाथि भारतको एजेन्डा बोकेर नेपालमा खलल पुर्याउनेसम्म काम गरेको भनेर आशंका र आरोप छन् तपाईँलाई थाहा छ यो कुरा होइन र उनको कहीँ न कहीँ लगाव पनि देखिन्छ उठबस त्यस्तो देखिन्छ जुन शङ्का गर्छन् जसलाई देखेर उनले आफूमाथि लागेको आरोपको खण्डन गर्न सकिराख्नु भएको छैन विश्वस्त पार्न सकिराख्नु भएको छैन मेरो कार्य नेपालको हितमा छ न कि भारतको हितमा छ भनेर र उनले पनि अहिलेको विरोध गरिराखेका छन् अनि केपी ओलीले किन खण्डन गरून् यदि बाबुराम भट्टराईले आफूमाथि लागेका सारा दोषलाई बेवास्ता गर्दै अर्को बहालवाला प्रधानमन्त्रीलाई गाली गर्नुहुन्छ भने उहाँ कति नैतिकवान हुनुहुन्छ यसो देखिन्छ उहाँहरूले आफू कति फरक हो तर हुन त देशका लागि दुइटै नोक्सान हो नि दुवैजना हामी के छौँ भने एउटा इक्जाम्पल हेरौँ न हामी जिरो डिग्रीको आइसमा एउटा खुट्टा राख्दा र 100 डिग्रीको बोइलिङ पोइन्टमा खुट्टा राखेर दुइटाको एभरेज निकाल्दा त ठिक हुँदैन नि एभरेज 50 त ठिकै हो
तर दुईटाको एभरेजले चाहिँ दुईटै घातक हो. मलाई के लाग्छ भने हामी राष्ट्रियताको नाममा हामीले के गर्छौँ, राष्ट्रियता साँच्चै फिल गरेर व्यवहारमा देखिने कुरा हो नि, त्यसमा हामी अनु हामीले त्यसमा हेर्दैनौँ. के गर्छौँ भन्दा पोलिटिकल एजेन्डा बनाउँछौँ र जति सक्दो छिटो सत्ता कब्जा गर्छौँ र त्यसपछिबाट हामी प्रतिक्रियात्मक हुन्छौँ. र एउटै कुरा के रह्यो भने मलाई के लाग्छ भने राष्ट्रका राष्ट्र केन्द्रित व्यवहार कसले देखाएको छ, कुन लिडरले देखाएको छ, हेरौँ त हामीले राष्ट्रमा दूरगामी असर पार्ने प्रभावका निर्णयहरूमा कुन चाहिँ पार्टीको लिडरले आफूलाई नैतिक रूपले प्रस्तुत गरेर देखाएको छ. सबै आफ्नो स्वार्थका लागि के प्रयोग गर्ने भन्ने पनि हिँडेका छन् नि. त्यस हुनाले हामीले त्यो आइडियल लिडर त पाउँदैनौँ. द होइन, हामीले त बेस्ट अमङ दि वर्स्ट खोज्ने हो. भएका खराबमध्ये चाहिँ अलि राम्रो को हो भन्दा कहिले को राम्रो देखिन्छ, कहिले को राम्रो देखिन्छ, त्यो पनि एउटा डायलेक्टिकल छ. त्यस कारणले मलाई के लाग्छ भने अब यो मुलुकलाई चाहिँ नि यो मुलुकलाई नेतृत्व गर्नको लागि कम्तीमा इमान्दार होस्, यो खालको आफ्नो कुन नीत वर्गको स्वार्थका लागि नभए. बाबुराम भट्टराईको अहिले जुन रोल छ त्यो ठिक छ? यस्तो देखियो, मलाई के लाग्छ भने बाबुराम भट्टराईको रोल पनि ठिक भएन भने त जनताले प्रमाणित गरिसके. अब अर्को कुरा जोड्छु, अहिले नेपाली कङ्ग्रेसले विरोध गरिराखेको छ, राष्ट्रिय जनता दल हो कि के एकनाथ ढकालको पार्टीको नाम त्यस्तो हो, एकनाथ ढकाल परिवार दल, मन्त्री त कङ्ग्रेसको सरकारको बेला भएका हुन् नि, र त्यति बेला पनि एकनाथ ढकालमाथि यही आरोप थियो कि क्रिस्चियनको पैसालाई प्रयोग गरेर निर्वाचनमा मत ल्याए, उनको पार्टी एकै सांसद हुन्छ, त्यो सांसद सदाबहार उहाँ आफै बन्नुहुन्छ, उहाँ सरकारमा पुग्नुहुन्छ, कङ्ग्रेसको पालामा उहाँ मन्त्री बन्नु भएको हो, र त्यति बेला पनि आरोप थियो क्रिस्चियन धर्मको पैसा खर्च गरेर मत पायो अनि पैसा खर्च गरेर सरकारमा गयो भनेर. त्यति बेला त्यसको खण्डन गर्न जरुरी लागेन, अहिले आरोप लगाउन मलाई के लाग्छ भने हाम्रो लिडरहरू छ नि नेसनलिस्ट भएन नि क्या, कोही प्रो इन्डियन भयो, कोही प्रो चाइनिज भयो, कोही अब प्रो अमेरिकनहरू क्या, प्रो वेस्टर्नहरू हुन थाले कि. यो प्रभावले चाहिँ के देखिन्न भने जति पछि भयो जति घटनाक्रमहरू चाहे धार्मिक होस् चाहे राजनीतिक होस् यी सबै कुराले चाहिँ हामी हाम्रो नेताहरूको आफ्नो क्रेडिटेबिलिटी गुमाउँदै गएका छौँ र यो हाम्रो राष्ट्रको स्वार्थको लागि भन्दा आफ्नो स्वार्थको लागि अरूको इन्ट्रेस्टमा चाहिँ हाम्रो नेताहरूले काम गर्दै समर्थन गरेँ. अहिले मैले भने डायलेक्टिकल, त्यही कुरा आफ्नो पक्षमा हुँदा ठिक, त्यही कुरा अहिले आफ्नो विपक्षमा हुँदा बेठिक हो. यो खालको चरित्रलाई पात्र जो होस्, चाहे जोसुकै पात्र होस्, केपी ओली होस् चाहे एकनाथ ढकाल होस् चाहे बाबुराम भट्टराई होस् चाहे जोसुकै होस्, हामीले पात्रको कुरा नगरौँ, त्यो चरित्र चाहिँ त्यो डायलेक्टिक चरित्र छ जुन विरोधाभास, कहिले के ठिक भन्ने कहिले के बेठिक भन्ने हो, त्यो चरित्रलाई चाहिँ अब नेपाली जनताहरूले हेरेकै छन्. मलाई लाग्छ आफ्नो अभिमतले को ठिक को बेठिक जाहेर गर्छन्, जनता जनार्दन हुन् उनीहरूकै पल्टामा. मलाई लाग्छ अन्त्यमा राजनीतिक पार्टी हेर्ने हो भने विश्वास गर्न लायक मत देखिँदैन, सबैले आफ्नो पालामा लाभ लिएका छन्, आफ्नो पाला नहुँदा विरोध गरेका छन्, तर धर्म परिवर्तन त नेपाली जनताले नेपाली नागरिकले चाहेमा मात्रै हुने हो. अब जनताको रोल आउँछ, इच्छा छ भने हुने, तर इच्छा छैन भने कसरी नहुने. अब यो कुरा चाहिँ के रहन्छ भने अब मैले अघि तपाईँलाई भने नि अब आउने चुनावको एउटा एजेन्डा सायद यो पनि हुन्छ होला, जसले यो एजेन्डालाई ल्याउँछ अभिमत त जनताले गर्छ नि त, अभिमत त जनताले गर्ने हो, कम्तीमा कुनै न कुनै दलले यो पनि एजेन्डा चाहिँ उठाउँछ जस्तो मलाई लाग्छ र आशा गरौँ. हामी चुनावमा के उठाउलान् भनेर हामीले चिन्ता लिनुभन्दा पनि हामी सही तरिकाले कसरी हिँड्न सक्छौँ भन्ने बाटोमा के जनताले के गर्न ठिक होला. जनताले त जनताको काम भनेर त करदाता र मतदाता हुन्, उनीहरू कर तिर्दिने सरकार सञ्चालन गर भन्ने र उनीहरूले ठिक गरेन भने आफूले मतदान मार्फत आफ्नो अभिमत दिने हो. जनता जनार्दन हुन् तर नि करदाता र मतदाता मात्रै हुन् र पाँच वर्षको मत पाएपछि चार वर्ष चाहिँ आफ्नो मनलाग्दी गर्दै जाने, अन्तिममा पपुलिस्ट कार्यक्रम ल्याएर अब जनतालाई खासै झोक्याउन सक्छन् जस्तो मलाई लाग्दैन. अहिलेदेखि सुरुवात गर्ने हो भने संसारको समृद्धि ग्लोबल डेभलपमेन्ट प्याराडाइमभित्र हाम्रो देशलाई नलाने हो भने मलाई लाग्दैन यो यस्तो खालका एजेन्डाहरू मात्र दिएर चाहिँ अब जनताले अभिमत दिन्छन् जस्तो मलाई लाग्छ. समयको लागि धेरै धेरै धन्यवाद. धन्यवाद यहाँ मार्फत आफ्नो विचारहरूलाई राख्नलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद. हामी आजको सन्दर्भमा केन्द्रित रहेका थियौँ एसिया पेसिफिक समिटका विषयमा, जुन युनिभर्सल पिस फेडरेसनले आयोजना गरेको हो त्यसको नेपाल च्याप्टरले, र त्यसको विषयमा भइरहेका विरोध आरोप प्रत्यारोप र सरकारले समर्थन गरेको विषयमा, कार्यक्रममा सहयोग गरेको विषयमा केन्द्रित रहेका थियौँ. यसको नोक्सान के हुनसक्छ, यसको पृष्ठभूमि के हो र यसमा के सचेत हुनुपर्छ भन्ने विषयमा कुराकानी गरिरहेका थियौँ राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहालसँग. आजको सन्दर्भमा सबै बिदा चाहन्छौँ. नमस्ते.